दिल्लीका लागि उडेको 186 यात्रु बोकेको विमानमा लाग्यो आगो, भारतलाई लाग्यो ठुलो झड्का। संसदीय समितिको बैठकमा देउबा अनुपस्थित भएपछि भयो उनको चर्को आलोचना। व्याख्यात्मक घोषणासहित एसपीपी पास गर्न खोजेको आशंका। भारतको आसाममा बाढी पहिरोबाट अहिलेसम्म 25 जनाको मृत्यु हुनेको संख्या बढ्ने आशंका। भारतमा सेनाको भर्ती सम्बन्धी अग्निपथ योजनाको विरोधमा आज पनि देशैभर आन्दोलन, ठाउँ ठाउँमा सरकारी कार्यालयहरू तोडफोड। अमेरिकाले ताइवानको सैन्य क्षमताका लागि यति धेरै बजेट छुट्यायो, चीनसँग झनै सम्बन्ध बिग्रने आशंका। र रुसका राष्ट्रपति पुटिनले दिए डरलाग्दो चेतावनी, अमेरिका र युरोपेली युनियनका देशहरूको दादागिरी विरुद्ध लड्न सबैलाई गरे आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। दिनभरका खबर अब विस्तारमा। भारतको पटनाबाट नयाँ दिल्लीतर्फ उडेको स्पाइस जेटको विमानमा आइतबार आगलागी हुँदा आपतकालीन अवतरण गरिएको छ। एसजी 723 विमान उडानको क्रममा पङ्खामा आगलागी भएको थियो। विमानमा आगो लागेपछि पाइलटले पटनाकै विमानस्थलमा विमानलाई आपतकालीन अवतरण गराएका थिए। अधिकारीहरूका अनुसार उक्त विमान चरासँग ठोकिन पुगेको थियो। 185 यात्रु बोकेर नयाँ दिल्लीतर्फ जाँदै गरेको उक्त विमान आगो लागेपछि पनि करिब 10 मिनट आकाशमै उडिरहेको थियो। त्यसपछि पाइलटले विमानलाई पटनाकै जेपी इन्टरनेसनल एयरपोर्टमा ल्याएर अवतरण गराएका छन्। यस क्रममा मानवीय क्षति भने भएको छैन। यद्यपि विमानको पखेटामा भने ठूलो क्षति पुगेको बताइएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउबालाई बैठकमा अनुपस्थित भएको बारे स्पष्टीकरण सोध्ने बताएको छ। समितिले अमेरिकासँग हुन लागेको सैन्य सम्बन्धी एसपीपी सम्झौता र अमेरिका भ्रमणबारे सोध्न बोलाउँदा देउबा अनुपस्थित भएपछि स्पष्टीकरण सोध्न लागेको हो। यद्यपि समितिले स्पष्टीकरणलाई कारण सोध्ने रूपमा निर्णय गरेको छ। अहिले निकै विवादमा रहेको अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी र आसन्न अमेरिका भ्रमणबारे छलफल गर्न देउबालाई आइतबार बोलाइएकोमा देउबा उपस्थित नभएपछि भीम रावल सहितका समितिका सदस्यहरू रुष्ट भएका थिए। आजको बैठकमा अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले देउबा उपस्थित हुन नसक्ने जानकारी गराएको थियो। समिति सभापति पवित्र निरौला खरेलले प्रधानमन्त्रीले समितिलाई अपमान गरेको महसुस भएको बताउँदै प्रधानमन्त्री संसदीय समितिमा अनुपस्थित हुनु प्रजातन्त्र तथा संसदीय प्रणाली प्रतिकूल भएकाले ध्यानाकर्षण गराउने निर्णय गर्ने प्रस्ताव गरेकी छन्। काङ्ग्रेसका सांसद र अरू सांसदबीच विवाद भएपछि समिति सभापति खरेलले निर्णय सुनाउँदै भनिन्, प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नुको कारण जानकारी गराउन ध्यानाकर्षण गराउने निर्णय गरियो। काङ्ग्रेसका सांसदहरूले भने त्यसमा आपत्ति जनाएका थिए। त्यसअघि बैठकमा बोल्दै सभापति खरेलले एमसीसी जस्तै एसपीपी पनि व्याख्यात्मक घोषणासहित सम्झौता हुने त होइन भनेर शङ्का गरेकी थिइन्। उनले भनिन्, एमसीसी व्याख्यात्मक घोषणासहित पारित भयो, एसपीपी पनि व्याख्यात्मक घोषणासहित सम्झौता हुने त होइन। यस्तो आशंका जनताले पनि गरिरहेका छन्, उनले भनिन्। भारतको आसाममा बाढीको प्रकोपले सङ्कटपूर्ण अवस्था सिर्जना भएको छ। हिजो शनिबार गएको बाढीबाट 4 बालबालिकासहित थप 8 जनाको मृत्यु भएसँगै त्यहाँ बाढीबाट मृत्यु हुनेको सङ्ख्या 25 पुगेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्तै बाढीका कारण अझै 8 जना बेपत्ता भएका छन्। पछिल्लो समयमा भारतमा बाढीले वितण्ड मचाइरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार सो क्षेत्रका 32 जिल्लामा गरी 31 लाख मानिस बाढी प्रभावित भएका छन्। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार आसामका मुख्यमन्त्री हेमन्त बिश्व शर्मालाई राज्य र केन्द्र सरकारका विद्यमान बाढीको अवस्थाबारे जानकारी दिँदै केन्द्र सरकारबाट हर तरिकाको सहयोग मिल्ने आश्वासन दिएका छन्। भारत सरकारले ल्याएको अग्निपथ योजना विरुद्ध चर्किएको प्रदर्शन उग्र बन्दै गएको छ। भारतको बिहार, उत्तर प्रदेश, राजस्थान लगायत विभिन्न राज्यमा विरोध चर्किँदै गएको छ। कतिपय स्थानमा प्रदर्शनले हिंसात्मक रूप लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राजस्थानका जयपुर, जोधपुर, अजमेर लगायतका जिल्लामा भएको प्रदर्शनले हिंसात्मक रूप लिएको छ। जयपुरमा रेलवे स्टेसनमा तोडफोड भएको छ भने कतिपय ठाउँमा प्रदर्शनकारीहरूले सडक ठप्प पार्दा यातायात प्रभावित भएको छ। भारतीय सेनामा प्रवेशका लागि तयारी गरिरहेका युवाहरूले शनिबार जयपुर दिल्ली राजमार्ग बन्द गराइदिएका छन्। सडक खुलाउन खोज्दा उनीहरूले प्रहरीमाथि ढुङ्गा मुढा गरेका
थिए। झण्डै 1 घण्टाको रस्साकस्सीपछि प्रहरीले राजमार्ग सुचारू गर्न सफल भएको थियो। राजमार्गमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको बताइएको छ। त्यस्तै बिहारमा पनि विरोध प्रदर्शन उग्र बनेको छ। विरोध चर्किँदै गएपछि बिहारमा रेल सेवा समेत प्रभावित भएको छ। बिहान 4 बजेदेखि साँझ 8 बजेसम्म बिहारमा रेल सञ्चालन नहुने भारतीय रेलवेले जनाएको छ। बिहारमा विरोध प्रदर्शनका क्रममा झण्डै 1 दर्जन रेलमा आगो लगाइएको र कयौं रेलवे स्टेसनमा तोडफोड गरिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्, जसका कारण बिहारमा रेल सेवा प्रभावित भएको हो। उत्तर प्रदेशमा पनि युवाहरूले आन्दोलन चर्काएका छन्। भारतको केन्द्र सरकारले अग्निपथ योजना अनुसार सैनिक सेवामा प्रवेशका लागि 75% युवाले 4 वर्षमै अवकाश पाउनेछन्। भारतका जलसेना, स्थलसेना र वायुसेना गरी 3 वटै सैन्य सेवामा जवान पदका लागि 4 वर्षे सेवा अवधिका लागि मात्रै भर्ना खुलाउने अग्निपथ योजनामा उल्लेख गरिएको छ। त्यसका लागि 21 वर्षमा भर्ना हुन पाउने र 25 वर्ष पुग्दा उनीहरू अवकाश हुनुपर्ने व्यवस्था गरिएको छ। भर्ना भएका मध्ये 25%ले मात्रै चौथोबाट सेवालाई निरन्तरता दिन पाउने र बाँकी 75%ले सैन्य सेवाबाट बाहिरिनुपर्ने भएपछि युवाहरू आक्रोशित भएका हुन्। ती अवकाश भएकाले पनि पेन्सन नपाउने व्यवस्था गरिएकाले युवा थप रुष्ट भएका छन्। सरकारले धेरै युवालाई रोजगारीको अवसरका लागि यस्तो योजना ल्याएको दाबी गरे पनि युवाले भने यसलाई अव्यावहारिक र अन्यायपूर्ण भएको भन्दै सरकारले उक्त निर्णय सच्याउनु पर्ने बताइरहेका छन्। 4 वर्षे जागिरले युवालाई जीवन निर्वाहका लागि पर्याप्त आम्दानी नहुने र बाँकी जीवन थप अन्योलपूर्ण हुने उनीहरूको भनाइरहेको छ। अमेरिकी संसदले पछिल्लो समय बढ्दो क्रममा रहेको चिनिया प्रभाव नियन्त्रणको लागि ताइवानलाई सैन्य सहयोग बढाउने प्रस्ताव अघि सारेका छन्। शुक्रबार अमेरिकाको माथिल्लो सदन सिनेटका सांसदहरूले ताइवानलाई रक्षा सहयोग बढाउने प्रस्ताव पेश गरेका हुन्। पछिल्लो समय चीनले ताइवानमाथि बढाइरहेको दबाव नियन्त्रणका लागि पनि अमेरिकाले आवश्यक कदम चाल्नुपर्ने भन्दै माग भइरहेको समयमा अमेरिकी संसदमा उक्त प्रस्ताव आएको हो। रुसले गत फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गरेसँगै भविष्यमा चीनले पनि ताइवानमाथि आक्रमण गर्न सक्ने आशंका गरिएको छ। यस्तो अवस्थामा नागरिक र उनीहरूको प्रजातन्त्रको पक्षमा उभिनु जरुरी रहेको सांसदहरूले बताएका छन्। सांसदहरूले ताइवानलाई रक्षा सहयोग दिनु चीनलाई रुसले जस्तो गल्ती नगर्न पनि चेतावनी पुग्ने बताएका छन्। अहिलेको प्रस्ताव पारित भएको अवस्थामा ताइवानले अमेरिकाबाट 4 अर्ब 50 करोड अमेरिकी डलर बराबरको सुरक्षा सहयोग प्राप्त गर्नेछ। चीनले भने यसअघि नै अमेरिकालाई ताइवानको मामिलामा दखल नदिन चेतावनी दिइसकेको छ। उसले ताइवानको मुद्दालाई चलाउनु भनेको आगोसँग खेल्नु जस्तै भएको बताउँदै आएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनी सेनालाई प्रशिक्षण कार्यक्रम चलाउने घोषणा गरेका छन्। उनले यस किसिमको कदमले रुस र युक्रेन बीच जारी युद्धको समीकरण परिवर्तन हुन सक्ने बताएका छन्। शुक्रबार अचानक युक्रेनको राजधानी सहर कीव पुगेका जोन्सनले यस्तो बताएका हुन्। कीव भ्रमणको क्रममा जोन्सनले युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेका थिए। गत फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि जोन्सनले दोस्रो पटक कीव भ्रमण गरेका हुन्। बेलायती रक्षा मन्त्री बेन वाइलेसले प्रधानमन्त्री जोन्सनको यो भ्रमण निकै महत्त्वपूर्ण रहेको बताएका छन्। बेलायतको केही आन्तरिक मुद्दाको विषयमा सांसदहरूको प्रश्नको जवाफ दिने कार्यक्रम छाडेर जोन्सन युक्रेन पुगेका हुन्। यस्तोमा केही सांसदले अन्तिम समयमा कार्यक्रम रद्द गरिएको भन्दै निराशा व्यक्त गरेका छन्। यद्यपि युक्रेनबारे चालिएको कदमको विषयमा भने जोन्सनको पार्टीभित्र सकारात्मक प्रतिक्रिया आइरहेको छ। जोन्सनले युक्रेन सङ्कटलाई सही तरिकाले सम्हालेको धेरैको भनाइरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक ध्रुवीय विश्वको अन्त्य भएको घोषणा गरेका छन्। शुक्रबार सेन्ट पिटर्सबर्ग इन्टरनेसनल इकोनोमिक फोरमलाई सम्बोधन गरेका पुटिन पश्चिमा मुलुकहरूको विरुद्धमा चर्को रूपमा प्रस्तुत भएका थिए। जब अमेरिकाले शीतयुद्ध जित्यो तब उसले आफूलाई ईश्वरको दूत घोषणा गर्यो। उनीहरूको कुनै जिम्मेवारी छैन, मात्र स्वार्थ छ, पुटिनले भने। ती स्वार्थलाई उनीहरूले पवित्र घोषणा गरेका छन्। यो एकतर्फी चालाले विश्वलाई अस्थिर तुल्याएको छ। पुटिनको सम्बोधन साइबर आक्रमणका कारण करिब 1.5 घण्टा ढिला सुरु भएको थियो। उनीहरू आफ्नै विगतका भ्रममा बाँचिरहेका छन्। आफूले सबै थोक जितिसकेको उनीहरू ठान्छन्। सबै थोक उनीहरूलाई आफ्नो उपनिवेश जस्तो लाग्छ, आँगन जस्तो लाग्छ र ती स्थानमा बस्ने मानिसहरूलाई उनीहरू दोस्रो दर्जाको नागरिक ठान्छन्, उनले भने। विश्वमा बढिरहेको खाद्यान्नको मूल्यको जिम्मेवार अमेरिका र युरोपेली सङ्घ रहेको उनको आरोप रहेको थियो। रुसमाथि लगाइएको नाकाबन्दीलाई उनले उन्माद र गैर जिम्मेवारीपनको संज्ञा दिएका छन्। उनीहरूको नियत स्पष्ट छ। उनीहरू रुसको अर्थतन्त्र ध्वस्त पार्न चाहन्छन्, आपूर्ति व्यवस्था तोडेर राष्ट्रिय सम्पत्ति रोका गरेर र जीवनको गुणस्तर खस्काएर
तर ती सफल भएनन्। उनले भने यसले काम गरेन। रुसी व्यवसायीहरू एकसाथ खडा भएर काम गरिरहेका छन्। एक कदम गर्दै हामी आर्थिक अवस्थालाई सामान्य बनाउँदैछौँ। पुटिनले आफ्ना नागरिक र दोनबासका बासिन्दाको रक्षाका लागि युक्रेनमा आक्रमण गर्नु परेको दाबी गरे। युरोपेली सङ्घले आफ्नो सार्वभौमिकता गुमाएको उनको टिप्पणी थियो। युरोपेली सङ्घले आफ्नो सार्वभौमिकता पुरै गुमाएको छ। युरोपका सम्भ्रान्तहरू अरूको कसैको इसारामा नाच्दैछन् र आफ्नो जनतालाई नोक्सान पारिरहेका छन्, उनले भने।